अब यो चक्का खोलेर यसलाई फिट गर्ने छु। त्यसको यो मिलाएर यसरी लाउनु पर्ने हुन्छ। यसरी लगाएपछि यसलाई यो यसरी फिट गर्नुपर्ने हुन्छ। यो पार्टलाई माथि गरेर यो तला गर्नु, यसलाई माथि गर्नु। यसको यो नट यहाँ लक हुन्छ। यो लकलाई यसरी थिचेपछि यो लक हुन्छ। लक भएपछि यो कीले यसरी टाइट गर्नुपर्ने हुन्छ।